no sweet comments. Girl, right? Yeah. And she's pretty also. I don't mind. Oh my God! भ्वाइस अफ नेपालको प्रतिस्पर्धाबाट बाहिरिए पनि रिहान गिरी र वर्षा इटानीलाई सम्बन्धको प्रश्नले पछ्याउन छाडेको छैन। यी दुवैजना मङ्गलबार दिउँसो एयरपोर्टमा एकसाथ देखिए। विमानस्थलमा पुगेका यी दुईलाई मिडियाले रिलेसनसिप बारे प्रश्न गरे, तर उनीहरूले आफूहरू मिल्ने साथी मात्र भएको भन्दै प्रश्नलाई पन्छाए। खासमा आगामी शुक्रबार हुने भ्वाइसको ग्रान्ड फिनालेमा सहभागी हुन रिहानकी आमा र बहिनी काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई स्वागत गर्न रिहान सँगै वर्षा पनि एयरपोर्ट पुगेकी थिइन्। उक्त अवसरमा मिडियाले रिहानलाई नेपाली केटी विवाह गर्छु भनेर दिएको हालैका अन्तर्वार्ता बारे जिज्ञासा राखेका थिए। रिहानकी आमा गीताले पनि छोराले नेपाली बुहारी बनाएमा आफूलाई खुसी र गर्व महसुस हुने बताइन्। वर्षा र रिहान तर्फ हेर्दै उनले भनिन्, दुवैको चाहना भए मेरो तर्फबाट ओके, छोराको चाहना मेरै खुसी हो। वर्षाले पनि रिहानकी आमालाई भेट्न आफू उत्साहित र खुसी भएको बताइन्। गीताले छोरा रिहानको गायकीको प्रशंसा समेत गरिन्। खासमा रिहान अरू नै कामको लागि नेपाल आएको हो, विधाताले लेखेकै भएर उनी भ्वाइसमा भेटिए। मेरो छोरोले निकै सम्मान पाएको छ, उनले भनिन्। उनले आफ्नो छोरा वास्तविक कलाकार भएको समेत बताइन्। 20 वर्षपछि नेपाल आएकी उनले रिहानसँगै नेपालका तीर्थस्थल घुम्ने चाहना व्यक्त गरिन्।